श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाहवय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान्। भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापे श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्रामबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमोऽनन्तमुखामरेभ्यो नमः। श्रियै श्रीपतये नमोऽस्तु। हरि ओं। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहावः। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं शान्ति
शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। समस्त वंदनीय आचार्य चरणहरू, अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान, वंदनीय आचार्य चरणहरू, भागवतहरू, सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत एक भक्ति को दिव्य गंगा हो। यत्र ज्ञान विराग भक्ति सहितम नैष्कर्म्यम आविष्कृतम भनेर बताइएको त्यस्तो अद्भुत श्रीमद् भागवत महापुराण को तृतीय स्कंध को 26वां अध्याय में भगवान श्री कपिल नारायण दे वंदनीय माता श्री देवहूति का साथ में संवाद कर रही, माता श्री का शंका निराकरण कर रही, लोक उज्जीवन को प्रमुख साधन भगवत भक्ति भगवत प्रपत्ति लाई बताउनको लागि पूर्व पीठिका स्वरूप तत्वहरूको परिसंख्या गर्दै परम तत्व आफू साक्षात श्रीमन नारायण म हुँ भन्ने बताउनको लागि अगाडि गएर त्यही बताइबक्सिन्छ पनि अथ तम सर्वभूतानां हृत्पद्मे सुकृतालयं श्रुतानुभावं शरणं ब्रज भावेन भामिनी भनेर भनिबक्सिन्छ। आमा सबै प्राणी मात्रका हृदयमा विराजमान भइबक्सेका, नरलाई अयन बनाएर नरका हृदयमा विराजमान भइबक्सेका अर्थात समस्त नर जसमा विराजमान छन् त्यस्ता भगवान श्रीमन्नारायणको भक्ति प्रपत्ति नै चेतनको परम पुरुषार्थ हो भन्ने ज्ञान दिनको लागि पूर्व पीठिका स्वरूप भनिबक्सिन्छ। जो ज्ञान भएपछि हिजो सम्भवतः दासको हृदयबाट एउटा कविता निक्ल्यो, त्यही भावमा व्यक्ति आउँछ। जो भगवानले कृपा गरेर भक्ति दिएपछि अरू प्रपञ्चमा लाग्दैन। जय श्रीमन्नारायण अति खुशी भइकन भनु, जो अचानक हृदयमा आयो त्यो उतारिदिए। हजुरहरूलाई पुगेको होला, पस्केको हो यहाँबाट। जय श्रीमन्नारायण अति खुशी भइकन भनु, जय श्रीमद् रामानुज सतत सानन्दम भनु, जय श्रीमत् शम्भो हरिचरण निष्ठा दिनु भनी, खुशीले यो काल क्षपण गरु निष्काम म बनी। बस भगवानले कृपा गरेर भक्ति सिद्धाञ्जन प्रदान गरिबक्स्यो भने बस भगवानसँग अरू केही चाहँदैन। चेतनले अरू सबैसँग भगवानका भक्त भागवतहरूको वन्दना गर्दै हे महाभागवत हो, भगवानका चरण कमलमा निष्ठा होस्, भगवानका श्री चरण कमलमा निष्ठा होस् भनेको अर्थ भागवत आचार्यहरूमा पनि निष्ठा होस्। भागवत आचार्य चरणहरूमा निष्ठा पर्यन्तको भगवान निष्ठा हजुरले दिइबक्सियोस्, त्यही माग्ने हो। त्यस भावमा पुर्याउनको लागि आमालाई अरू भूमिका सुनाइबक्सिन्छ। आमाले आखिरमा त्यही भावमा नै गएर बिट मारिबक्सिन्छ भगवानलाई, भगवानसँग। हामीहरूले अन्तः पुरुष रूपेण भनेको थियौं क्या? हे आमा एतावान एव संख्यातो ब्रह्मण सगुणस्य सन्निवेशो मया प्रोक्तो यह कालः पंचविंशकः। हे माताश्री, यो 26 अध्याय को 15वां श्लोक। हे पूज्य माताश्री,
सगुणस्य ब्रह्मणस्य एतावान् एव सन्निवेशः मया प्रोक्तः। एतावान् एव अथवा 24 संख्याकः। यह कालः पंचविंशकः। त्यस अतिरिक्त काललाई पनि लिएर जो भगवान को लीला को उपकरण हो त्यो काललाई पनि परिसंख्या गर्दा 25 प्रकृति का 24 गुण र काललाई लिएर 25 तत्वहरू हुन्छन् भनेर भगवानले बताइबक्स्यो। सगुणस्य भनेको सत्वादि गुणले युक्त भएका, ब्रह्मण भनेको प्रकृति। हिजै भनिसके मम योनिर महत् ब्रह्म इत्यादि द्वारा कहीं ब्रह्म शब्दको अर्थ प्रकृति हुन्छ, कहीं जीवात्मा हुन्छ, कहीं विभु सर्वव्यापक भगवान श्रीमन्नारायण भइबक्सिन्छ। त्यसो हुनाले प्रसंगले शब्दको अर्थ भिन्न भिन्न हुन्छ। यहाँ 24 तत्वात्मिका प्रकृति को परिगणना भगवानले गरिबक्सिँदैछ। त्यसो हुनाले त सगुणस्य ब्रह्मण भनेको सगुण भनेको गुणले सहित भएको, सत्व रज तम 3 गुणले सहित भएको प्रकृति को जो सन्निवेश हो, अवस्था विशेष हो, त्यो हे आमाश्री माताश्री मैले हजुरलाई निवेदन गरेँ। यतावान यति हो अर्थात 24 संख्याले युक्त हो भनेर संख्यातः विद्वानहरूले परिगणना गरिबक्सिन्छ। प्रकृतिदेखि अलग, प्रकृति तत्वदेखि बाहिरको तत्व जो हो अचेतनलाई के अरे त्यो अचेतन विशेष जो काल हो त्यो यह काल जो काल हो त्यो पंचविंशकः 25औं हो। जुन काललाई के भन्छन् त कसैले प्रभावम पौरुषम प्राहु कालमेके यतो भयम अहंकार विमूढस्य कर्तुः प्रकृतिमीयुषः। जुन काललाई यह काल पंचविंशक भनिएको जो काल विशेषलाई एके पौरुषम प्रभावम कालम प्राहु यतः प्रकृतिमीयुषः अहंकार विमूढस्य कर्तुः भयम। आमा एके कतिपय मुख्य व्यक्तिहरूले पौरुषम प्रभावम, पौरुषम भनेको पुरुष सम्बन्धी अर्थात भगवानको सम्बन्धी, भगवानको विभूति, भगवानको प्रभावम भनेको शक्ति स्वरूप भएको जो सत् पदार्थ हो त्यसलाई कालम प्राहु काल भनेर भनिबक्सिन्छ। यतः जुन कालदेखि, जुन कालबाट, जुन काललाई सम्झेर प्रकृतिमीयुषः अहंकार विमूढस्य प्रकृतिमीयुषः देहात्माभिमानले युक्त भएको, देहात्माभिमानले मोहित भएको प्रकृतिमीयुषः संसारका सम्बन्धमा, देह सम्बन्धमा पुगेको चेतनलाई कर्तुः संसारमा प्रकृतिका अधीनमा भएर कर्म गर्ने जीवात्मालाई भयम डर हुन्छ कालदेखि। त्यही काल एक रूपमा मृत्यु हुन्छ। त्यसो हुनाले अवस्था विशेषमा जुन कालदेखि चेतनलाई, बद्ध चेतनलाई मृत्यु हुन्छ वहाँ काल नित्य छ। न कालस्तत्र वै प्रभु। वहाँ त्रिपाद विभूति वैकुण्ठमा काल अनुकूल छ। संसारमा कालदेखि सबै डराउँछन्। प्रकृतेर्गुणसाम्यस्य निर्विशेषस्य मानवी चेष्टा यतः स भगवान् कालः इत्युपलक्षितः। याम हजुर हजुर छड्के पऱ्यो क्या है?
हस् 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 ल ल यामा अब अगाडि बताइबक्सिन्छ मने प्रकृतेर गुणसाम्यस्य निर्विशेषस्य प्रकृते यतः चेष्टा स भगवान कालः इति उपलक्षितः। हे मानवी, हे हमारी पूज्य मातामह की सुपुत्री, हे मानवी, हे मनुपुत्री, आदिराज महाभागवत परम वैष्णव मनु महाराज त्यसले भागवत धर्मको निवेद उपदेश गरिबक्स्यो। त्यस्ता भगवत सम्बन्धी भएको हुनाले मातामहलाई सम्झदा पनि त्यो मातामहको गुण अनुसन्धान गर्दै मानवी, हे मनु महाराज, आदिराज मनु महाराज की दुलारी मनुपुत्री, हाम्रा मातामह मनु महाराज की पुत्री, हे हाम्री पूज्य माता श्री, कस्तो मीठो सम्बोधन, कस्तो अद्भुत तत्वको प्रवाह गरिबक्सिँदैछ, कस्तो पावन परिवेशमा मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु यी सबै ऋषिहरू, आफ्ना भिनाजुहरू, सबै अनसुया, अरुन्धती आदि गरेका आफ्ना दिदीहरू, भान्जा भान्जीहरू, ब्रह्मरुद्र आदि देवताहरू, सकल देवर्षि, ब्रह्मर्षि, राजर्षि, नरर्षि सबैले खचाखच भरिएको त्यो पावन आस्थान मण्डपमा विराजमान भएर एउटा नील गगन मुनि शान्त वातावरणमा त्यो सरस्वती नदीका परिसरमा, बिन्दु सरोवरका परिसरमा, पावन परिसरमा पवित्र श्रीमद् भागवतको उपदेश गरिबक्स्यो कपिलदेव भगवानले पूज्य माताश्रीलाई। त्यस हुनाले त्यो परिवेशको महत्व, त्यहाँ त्यस परिवेशमा आएको प्रत्येक शब्दमा अपार भगवत भक्ति ओतप्रोत छ। मातृभक्ति, पितृभक्ति, आचार्य भक्ति, आतिथ्य भक्ति, सारा वेद वेदांत सम्मत अत्यंत रहस्य सबै निवेदन गरिबक्सिँदैछ भगवानले। माताश्री गुणसाम्यस्य अर्थात त्रिगुण साम्य अवस्थामा पुगेकी, साम्य अवस्थामा पुगेकी, गुणत्रयको साम्य अवस्थामा पुगेकी, जो निर्विशेषस्य समाहार दशामा नाम रूप विशेष भेदले रहित भएकी, जो प्रकृति है, प्रकृति हुन्, अव्यक्त हुन्, प्रधान हुन्, यतः जुन प्रकृतिदेखि चेष्टा व्यापार हुन्छ, प्रकृति क्रियमाणानि गुणकर्माणि सर्वश भने अनुसार व्यापार हुन्छ। स भगवान त्यस्ता भगवानका विभूति भएका, भगवदात्मक भएका कालः, काल पनि त्यसलाई काल भनेर यति उपलक्षित मैले हजुरलाई प्रतिपादन गरेँ, निवेदन गरेँ। अर्थात निर्विशेष भनेको संहार अवस्थामा, संहारमा, महाप्रलयमा नाम रूप विभाग गर्न अयोग्य भएको सूक्ष्म अवस्थामा पुगेको, भगवदात्मा भएको, भगवानमा नै लीन भएको, क्रान्त्वा निगीर्य पुनरुद्गिरति त्वदन्यः कहके न चैष परवान इति शक्य शंका भने अनुसार भगवानमा नै लीन भएको,
जो प्रकृति पुरुष हो त्यसलाई सृष्टि अवस्थामा जगदाकार रूपमा परिणाम गर्ने व्यापार हो। त्यसको हेतु भगवदात्मक काल हुन्छ। काल भनेको सृष्टि कति बेला हुन्छ अर्थात् महाप्रलयको काल सकिएपछि, त्यसमाले काल सबै चीज कालमा हुन्छन्। त्यसमाले त्यो काल पनि मैले कालका विषयमा पनि मैले हजुरलाई निवेदन गरेँ, भगवदात्मक काल हो। त्यो भगवदात्मक काल हो। त्यस्तो अत्यन्त सबैलाई डराउन दिने भएको काल पनि भगवानले महाप्रलयमा चाट्ट निल्दी बक्सिन्छ। यस्य ब्रह्म च क्षेत्रम च उभे भवति ओदनः मृत्युर्यस्योपसेचनम् क इत्था वेद यत्र सः भनेको हुनाले त्यस्तो जो काल हो त्यो कालका भएदेखि पनि निहाल हुनको लागि भगवत शरणागति गर्नुपर्दछ। यी सबै कुराको अभिप्राय अन्तः पुरुष रूपेण काल रूपेण यो बहिः समन्वित्वेष सत्त्वानां भगवान आत्ममायया। भगवानले प्रकृति पुरुष काल को स्वरूपलाई संशोधन गरेर बताइबक्स्यो। ती सबै भगवदात्मक हुन्, भगवानका रूप हुन्, भगवानका अधीनमा छन्। त ती प्रकृति पुरुष काल मध्येमा जो प्रकृति हो तिनी पृथ्वी आदि महत्त्वान्त देखिन्छन्, छुट रूपले देख्न सकिन्छ। काल स्वरूप र पुरुषको भने त्यस्तो स्थूल रूपावस्थामा देख्न सकिन्न। दृश्यते त्वग्रया बुद्ध्या भने अनुसार भक्ति सिद्धाञ्जन भगवत भक्ति सिद्धाञ्जन लगाएका व्यक्तिहरूलाई पुरुष पुरुषोत्तम काल यिनीहरूलाई पनि यिनीहरूको पनि अनुभव हुन्छ, साक्षात्कार हुन्छ। त्यस हुनाले प्रकृति सबैले देख्न सक्छन्। जड दृश्यमान जड यो सबै प्रकृति देखियो। प्रकृति भनेको शरीर पनि प्रकृति हो। जो अण्डमा छ त्यो पिण्डमा छ, जो पिण्डमा छ त्यो अण्डमा छ। यो प्रकृतिको एउटा सूक्ष्म रूप हो। हामीले सामने देखेका छौँ। विराट यो प्रकृति बाहिर छ। यसलाई चर्मचक्षुले पनि कतिपय हामीले देख्न सक्दछौँ, कार्यावस्थामा भएकी प्रकृतिलाई। तर पुरुषलाई काललाई यहाँहरूलाई कसरी देख्ने त शास्त्रैका समधिगम्य हुन्। यिनी शास्त्रद्वारा सद्गुरुका उपदेशद्वारा सदाचार्यको अनुग्रहद्वारा पुरुषलाई पनि देख्न सकिन्छ। अनि जुन पुरुषलाई उत्क्रामन्तम स्थितं वापि भुञ्जानं वा गुणान्युत्तम विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषा। भगवत भक्ति सिद्धाञ्जनले निर्मल मन भएको छ जसको, त्यस्तो ज्ञान दृष्टि जसलाई मिलेको छ आचार्य अनुग्रहद्वारा, ती व्यक्तिहरूले पुरुष र काललाई पनि साक्षात्कार गरी बक्सिन्छ। त्यही कुरा अगाडि यिनी पनि भगवदात्मक हुन् भनी बक्सिन्छ भगवानले। अन्तः पुरुष रूपेण काल रूपेण यो वही यो यह एष आत्ममायया सत्त्वानाम् अंतः पुरुष रूपेण बहिश्च काल रूपेण समन्वेति। भगवान सम्झाउनु पर्यो, स अध्ययन गर्न पर्यो। हे माता श्री, यह ऐसा जो यो
आत्ममाया आफ्ना संकल्पद्वारा, आफ्नो दिव्य ज्ञानद्वारा, आत्मा मायाम तु वैनम ज्ञानम भने अनुसार आत्ममाया भनेको आफ्नो दिव्य संकल्पद्वारा सत्वानाम पृथिव्यादि देहहरूका, पृथिव्यादि प्रकट भएका देहहरूमा, आकृतिमा, स्थूल जगतमा, सारा सारा जडमा अन्तः पुरुष रूपेण तिनी भित्र, अर्थात यो शरीर देहाकार शरीर भित्र पुरुष रूपेण, अर्थात पुरुषार्थ गर्ने, जो पुरुष इच्छा गर्ने, द्वेष गर्ने, सुखी हुने, दुखी हुने, यस्ता जो इच्छा द्वेष सुख दुःखको आश्रय भएको जीवात्मा, त्यो जीवात्माको अन्तर्यामी रूपले जीवात्माका भित्र पनि तत्सृष्ट्वा तदेवानुप्राविशत, जीवात्माको सत्ता सन्तानलाई निरन्तरता दिनको लागि जो भगवान ती सबैका भित्र प्रवेश गरेर भूत भविष्य वर्तमान सबै अवस्थामा रहेका ती सबैको बही बाहिर काल रूपेण, अन्तः पुरुष रूपेण, भित्र पुरुष रूपले तिनीहरू सत्ता सन्तानलाई निरन्तरता दिन, अन्तः पुरुष रूपले भनेको पुरुष भनेको पुरुषोत्तम रूपले सबै जीवात्माका भित्र देहादि आकारमा पुगेका जीवात्माका भित्र तिनीहरूको अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा अनुसार भित्र धारक भएर रहेर बही बाहिर फेरि काल रूपेण काल शरीर भएर भगवान कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्तः भने अनुसारको काल शरीर दे कालान्तर्यामी रूपले भगवान समन्वेति देखि बक्सिन्छ। भगवान कालः संहरते जगत, सबै कालमा हुन्छ, कालमा सूर्य उदाउनुहुन्छ, कालमा सूर्य अस्ताइ बक्सिन्छ, कालमा चन्द्रमा उदाइ बक्सिन्छ, कालमा ऋतुहरू परिवर्तन हुन्छन्। त्यस्तो त्यो काल पनि त्यो भगवान भनेको भगवानको विभूति हो। त्यस्ता भगवान भई बक्सिन्छ। त्यस्ता भगवानले जगतको सृष्टि कसरी गरी बक्सिन्छ अब यहाँ सृष्टि, किनभने अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरेशानुकथा निरोधो मुक्तिराश्रयः दशमस्य विशुद्ध्यर्थम नवानाम इह लक्षणम भनेर 10 लक्षणले युक्त भएको श्रीमद् भागवतको हामीहरूले द्वितीय स्कन्धमै यो सुन्यौं। क्या हो त्यस हुनाले सर्ग सृष्टिको प्रकरण, श्रीमद् भागवत प्रारम्भ नै सर्गद्वारा हुन्छ। जन्माद्यस्य यतः, त्यो किन सृष्टिको प्रकरण बताउन परेको भन्दा यो सृष्टिको प्रकरणद्वारा स्रष्टा जो भगवान नारायण भई बक्सिन्छ, त्यस्ता भगवान श्रीमन् नारायणले कत्रो अनुग्रह गरेर अनादि माया महानिधि महासमुद्रमा, मायाको अपार समुद्रमा अचेतनवत जडवत, चेतन छ त्यहाँ भित्र तर केही थाहा नभए झैं गरी अचिदविशेषितान प्रलयसी मनि संसरत, यस्ता हामीलाई भगवानले सृष्टि गर्छु भनेर एकोहम बहुश्याम प्रजाय स एकाकी नरमते भने अनुसार भगवानले सृष्टि गरेर सुन्दर यो शरीर दिबक्स्यो, कर्ण कलेवर दिबक्स्यो। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि संयुता। त्यस्ता भगवान भई बक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवानले सृष्टि कसरी गरी बक्सिन्छ त्यही कुरा आउँछ। दैवात क्षुभित धर्मिणीयाम स्वस्याम योनौ परः पुमान् आधत्त वीर्यं सासूत महत्तत्वं हिरणमयम्। माता श्री
परः पुमान् दैवात् क्षुभित धर्मिण्यां स्वस्यां योनौ वीर्यम् आधत्तः सा महत्तत्वं हिरण्मयम् असूत। माता श्री परः पुमान् परम पुरुषोत्तम भगवान श्रीमन्नारायणले दैवात आफ्ना संकल्पद्वारा क्षुभित धर्मिण्याम भनेको आधान उन्मुख भएकी अर्थात महाप्रलयको समुद्रमा भगवानको मुखबाट बाहिर प्रकट भएकी जो अव्यक्त प्रकृति हुन् त्यो समुद्रमा गर्भोदकमा जब बाहिर गर्भोदकमा भगवानले मुखबाट बाहिर निर्गलित गर्दै बक्स्यो अनि त्यति बेला क्षुभित भइन्। क्षुभित धर्मिण्याम अर्थात पुष्पवती भएकी प्रसव आधानोन्मुखी भएकी यस्ती वैषम्य अवस्थामा प्राप्त भएकी यस्ती आफ्नी स्वस्याम भनेको आफ्नी भगवान की हुन् अनि भगवान की भएकी यिनी विभूतिलाई छैन भन्ने भने त भगवानको विभूति चोरेको हुन्छ। त्यस हुनाले वार्तामालामा आचार्यहरूले भने 4 प्रकारका चोरसँग डराउनु। एउटा चोर हुन् भगवानको विभूतिलाई चोर्ने। संसार छैन, केही छैन, अनन्त गुणका समुद्र भएका भगवानलाई कुनै नभएको सर्वसम्पन्न सार्वभौम सत्ता सम्पन्न राजालाई केही गुणको नाम नभएको दरिद्राधिपति। त्यहाँ दरिद्रमा पनि त गुण आयो नि त, दारिद्र्य गुण आयो नि। निर्गुण पनि कहीँ हुन्छ? निर्गुण भनेको प्रकृतिका गुण छैनन् मात्र भनेको हो। किन आत्तिएको होला? त्यस्तो अनन्त कल्याण गुण भएका भगवानका परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च सत्यम ज्ञानम अनंतम ब्रह्म यो वेद निहितम गुहायाम परमे व्योमन सोस्नुते सर्वान कामान सह ब्रह्मणा विपस्थिता। यस्ता अनंत कल्याण गुण गणैक निलय भगवान का गुण अनुसंधान गरेर मुक्त हुने हो। ज्ञानामृते न मुक्ति भनेको अर्थ ती भगवानका ज्ञानको अनुसन्धान नगरिकन मुक्त भइन्न। ज्ञानले मुक्ति भइन्छ भनेको सम्बन्ध ज्ञान, त्यो परात्पर पुरुषोत्तम भगवान अनन्त चेतनहरूका आधार उपाय फल सर्वस्व भई बक्सिन्छ। त्यस्ता भगवत संकल्प बिना चेतन भएको जीवात्माले पनि केही गर्न सक्दैन। भगवान श्रीमन नारायणको संकल्प नभएसम्म सर्व संकल्पविद। त्यही कुरामा आउँछ अगाडि गएर वेदस्तुतिमा अग जगत ओकसाम अखिल शक्त्यवबोधक अग जगत ओकसाम स्थावर जंगम शरीर भएका समस्त आब्रह्म पिपीलिका पर्यन्त जीवात्माहरूको देव तिर्यंग नर बानरी सबैको सर्वशक्ति संचालक अग जगदोकसाम अखिल शक्त्यवबोधकते न गच्छन्तीति अगाह गच्छन्तीति जगन्ति अगाश्च जगन्ति अग जगन्ति एव ओकांसि वासस्थानानि येषां तेषाम् अग जगदोकसां स्थावर जंगम शरीरकाणाम् अखिल शक्ति अवबोधक सर्वशक्ति संचालक। त्यस्तो भगवान। अनि त्यस्ता भगवानलाई निर्विशेष अरे दरिद्र राम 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 अनंत कल्याण गुणका समुद्र भगवान श्रीमन्नारायणका अनुग्रहद्वारा यो जीवात्मा पनि भगवान जस्तै अनंत कल्याण गुणको समुद्र बन्दछ। भगवानको अनुग्रहले। भगवानको अनुग्रह नभएका हुनाले हामी त्यो सबै शक्ति त्यो ज्ञानदेखि तिरोहित छौं। त्यो ज्ञान तिरोहित भएको छ। त्यो तिरोधानलाई भगवानले हटाइदिइ बक्सिन्छ भगवत कृपाद्वारा। बस केही छैन। जुन अज्ञान राहुले ग्रस्त गरेका छ, भगवानले सुदर्शन चक्र पठाइदिएपछि अज्ञान राहु पलायन गर्दछ।
अनि अत्यन्त ज्ञान र आनन्द स्वरूप भएको यो चेतनलाई भगवानले आफै कृपा गरेर आफै काखमा लगिबक्सिन्छ। त्यस हुनाले स्वयं व्यक्त क्षेत्रे विपिन विषय वा विधिवशात् प्रशस्ते दुष्टे वा क्वचन समये त्यक्त वपुषः मुकुन्दः त्रय्यन्त प्रथित महिमस्सोऽयम् अनघान। अनघान निष्पापान भगवत प्रपन्नान अतएव निष्पापान अनघान। प्रपन्नान उद्धृत्य प्रपन्नहरूलाई यो संसारबाट उद्धार गरेर स्वपदम आफ्नो पद तद्विष्णु हो परमम पदम भनेर वेदहरूले खूब गाइबक्सिन्छ। त्यस्ता वेदैक समधिगम्य भगवान श्रीपति श्रीमन्नारायणलाई प्राप्त गरिन्छ। अनि त्यस्तो भगवान कति गुणै नभएको हो त। त्यसमा त्यस्ता भगवान श्रीमन्नारायणले दैवात क्षुभित धर्मिण्याम स्वस्याम योनौ परः पुमान आधत्त वीर्यम सासुत महत्तत्वम हिरणमयम सृष्टिको प्रकरण बताइबक्सिन्छ। यो सृष्टिको प्रकरण बताएको अर्थ माने सम्बन्ध ज्ञान गर्नको लागि कसदेखि सृष्टि भयो त? जति बेला पुरुषो वै नारायण आसीत् न ब्रह्मा नेशान नेमे द्यावा पृथ्वी। महाप्रलयमा केही थिएन। त्यो गर्भोदकमा शेषशायी आपो नारा इति प्रोक्ता आपो वै नरसूनवः भने अनुसार जलशायी शेषशायी चेतनका हृदयमा शयन गरिबक्सिने भएका भगवान श्रीमन्नारायणले बस अब मैले फेरि यो महाप्रलयको रात्रि सकियो, अब सृष्टि गर्दछु, यी चेतनहरूलाई कर्ण कलेवर प्रदान गर्दछु। भगवानले संकल्प गरेर यो जगतको सृष्टि गरिबक्सिएको हो। 14 तला ब्रह्माण्ड सृष्टि गरिबक्सिएको हो। ब्रह्मरुद्रादि देवतालाई भगवत संकल्पले सृष्टि गरिबक्सिएको हो। त्यही बताइबक्सिन्छ अगाडि। आमा त परपुमान पुरुषोत्तम भगवान श्रीमन्नारायणले उनै जो प्रकृति पुरुष काल का अंतर्यामी उनका आत्मा भइबक्सेका भगवान श्रीमन्नारायणले आफ्ना संकल्पद्वारा क्षुभित धर्मिण्याम अर्थात क्षुब्ध अवस्थामा पुगेकी, वैषम्य अवस्थामा पुगेकी, साम्य अवस्था संहार, विषम अवस्था प्रकृतिको विषम अवस्था सृष्टि, त्यस्ती स्वस्याम योनौ आफ्नी जो योनौ भनेको जगत कारण भएकी, योनौ भनेको जगतको कारण भएकी प्रकृतिमा वीर्यम संकल्प रूपी सृष्टि गर्दछु भन्ने चेतन समष्टि रूपी त्यो शक्तिलाई भगवानले आधत्त स्थापन गरिबक्स्यो, स्थापित गरिबक्स्यो। र त्यति भगवानले स्थापन गरेपछि बल्ल सा भगवत कृपा दृष्टि विषय भएकी प्रकृतिले भगवानको संकल्प शक्तिका आधारमा महत्तत्वम हिरणमयम असूत, जो हिरणमयम भनेको प्रकाश बहुल झल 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 झल्कनी त्यस्तो प्रकाश बहुल महत्तत्व प्रकृतिको जेठो पुत्र, प्रकृतिबाट पहिलो उत्पन्न भएको भगवत संकल्पद्वारा प्रकृतिद्वारा प्रकट भएको त्यस्तो महत्तत्वलाई ती प्रकृतिले प्रकट गरिबक्स्यो। प्रकृतिद्वारा भगवानले सृष्टि गरिबक्स्यो। बस यो माने क्षुभित धर्मिणीयाम भनेको के हो त? माने साम्यावस्थालाई त्याग गरेर विषमावस्थामा पुगेकी ती प्रकृतिलाई नै क्षुब्ध प्रकृति भनेको, अर्थात गुणमा क्षोभ भयो। साम्यावस्था त्रिगुण साम्यावस्था भएकी अव्यक्त तिनी त्रिगुणमा क्षोभ भयो। त्यहाँबाट हिरणमय महत्तत्व हिरणमय अत्यन्त सुवर्णमय अत्यन्त प्रकाश बहुल त्यस्तो महत्तत्व प्रकट भयो। विश्वमात्मगतं व्यञ्जन कूटस्थो जगदङ्कुरः स्वतेजसा पिबत् तीव्रम् आत्मप्रस्वापनं तमः।
अब यहाँ कुन गुणलाई तिरस्कार गरेर महत्त्वको सृष्टि भयो भन्ने जिज्ञासामा अगाडि बताइबक्सिन्छ। जगदङ्कुरः कूटस्थः आत्मगतम विश्वम व्यञ्जन आत्मप्रस्वापनम तीव्रम तमः स्वतेजसा अपिबत। स्वतेजसा अपिबत अर्थात हे माताश्री, जगदङ्कुरः जगतको अंकुर स्थानीय, जगतको कारण स्वरूप भएको, जगतको कारण स्वरूप भएको यो कूटस्थ भनेको निर्विकार, कूटस्थ भनेको निर्विकार। जस्तै कूटस्थ भनेको कामीका एउटा फलामको एकदम सारो एउटा हुन्छ जसमा ल्याएका हतियारहरू तताएर राखिन्छ र त्यसलाई ठटाइन्छ। ठटाएर तिनीमा विकार आउँछ, तिनीले नाम रूप अलग अलग विभागमा पुग्दछन् भने त्यो उही आफ्नै रूपमा रहिराख्दछ। त्यस्तै चाहिँ भगवान निर्विकार भई बक्सिन्छ। त्यस्तो निर्विकार भगवानले आत्मगतम आफूमा रहेको, आफ्नो शरीर स्वरूप भएको, प्रकृतिमा लीन भएको, आफ्नो शरीर स्वरूप जो प्रकृति हुन् तिनमा लीन भएको, आत्मगतम भनेको आफ्नो शरीर स्वरूप भएको, प्रकृतिमा लीन भएको। यी क्रमशः लीन हुँदै जा तमः परे देवे एकी भवति अनुसार त्यो प्रकृति भगवानमा गएर लीन हुन्छ। अरू यिनी पृथ्वी, जल, तेज, वायु, आकाश क्रमशः आफ्ना आफ्ना कारणमा लीन हुँदै गएर सबै प्रकृतिमा लीन हुन्छ। त्यसो हुनाले प्रकृति भगवानको स्वशरीर भूत भएकी आत्मगतम प्रकृति भगवानको शरीर रूप भएको जुन प्रकृतिमा लीन भएको विश्वम विश्वलाई व्यञ्जन भनेको प्रकट गर्न चाहँदा छँदा, प्रकट गर्न इच्छा गर्दा छँदा त्यस्ता भगवान श्रीमन्नारायणले आत्मप्रस्वापनम तीव्रम तमः, आत्माको जो ज्ञान स्वरूप आत्मा हो, ज्ञान आनन्द गुणको जो आत्मा हो, त्यसको ज्ञान आनन्द जो संकुचित भएको छ। आत्मप्रस्वापनम भनेको आत्माको ज्ञानलाई संकुचित गर्ने भएको। तीव्रम तमः भनेको जो अत्यन्त गाढ अंधकार हो, गाढ तमोगुण हो। गाढ तमोगुणले अर्थात अज्ञानले ज्ञान स्वरूपलाई संकोच गरिदिन्छ। त्यस्तो तीव्र ज्ञानलाई संकोच गर्ने भएको तमोगुणलाई, तीव्रम तम भनेको तमोगुणलाई स्वतेजसा अपिवत आफ्नो दिव्य संकल्प रूपी तेजले, स्वसंकल्प रूपी ज्ञानद्वारा भगवानले अपिवत भनेको पी बक्सियो। पी बक्सियो भनेको भगवानको त्यो ज्ञान आएपछि अन्धकारलाई ज्ञानले पिदियो, अन्धकार तिरोहित भयो, अन्धकार हट्यो, अन्धकारलाई अभिभूत गर्दै बक्सियो। र त्यसपछि कस्तो त कुन गुणको आविर्भाव हुनाले यस्तो भयो भन्दा त्यही बताइबक्सिन्छ अगाडि। यत्तत् सत्त्वगुणं स्वच्छं शान्तं भगवतः पदं यदाहुर्वासुदेवाख्यं चित्तं तन्महदात्मकम्। अधिष्ठाता देवताको स्वरूप पनि बताइबक्सिन्छ। चित्तका अधिष्ठाता देवताहरू भने मन, बुद्धि, चित्त, अहंकार, इनका अधिष्ठाता देवताको स्वरूप पनि यहाँ बताइबक्सिन्छ। यत्तत् सत्वगुणं स्वच्छं शांतं भगवतः पदं, स्वच्छं भगवतः पदं शांतं वासुदेवाख्यम
वासुदेवाख्यम तत् महदात्मकम चित्तम चित्तम तन महदात्मकम। हे माता श्री, माने मूल प्रकृतिबाट प्रकट भएको जो महत तत्व हो, त्यसदेखि त्यो मूल प्रकृति महत तत्वका अधिष्ठाता देवता भगवान भइबक्सिन्छ। तो जो चित्त हो, मन बुद्धि अहंकार चित्त भनेर यिनलाई अनुग्राहक भनेर मानिन्छ। अन्तःकरण चतुष्टय भनिन्छ जसलाई, त्यसका भेदले चित्त माने मन बुद्धि अहंकार यिनी बताइन्छ। त्यही बताइबक्सिन्छ। यत्तत जो त्यो सबै शास्त्र प्रसिद्ध वेदागममा प्रसिद्ध भएको सत्वगुणम, सत्वगुणले युक्त भइबक्सिएको, सत्वगुणले युक्त भएको स्वच्छम अर्थात प्रकाशमय, तत्र सत्वम निर्मलत्वात् प्रकाशकम अनामयम भनेर गीतामा पनि बताएको हुनाले सत्वगुणको स्वभाव जो छ प्रकाश हो, गर्नेवाला हो। त्यस्तो त प्रकाशक गुण भएको जो चित्त हो, त्यसले भगवत तत्त्वलाई प्रकाशन गर्दछ। त्यस हुनाले यत्तत् भगवतः पदम भने जुन त्यो सत्व गुण भगवानलाई, भगवानको ठाउँ हो भनेको भगवानलाई प्राप्त गराउने ठाउँ हो। भगवतः पदम भनेको भगवतः उपलब्धि स्थानम, भगवानलाई प्राप्त गराउने स्थान हो। कस्तो छ त शान्तम, तमोगुण रजोगुणलाई तिरस्कार गरेका छ, विरोधी गुणलाई तमोगुणलाई जसले तिरस्कार गरेका छ। के हो त त्यो वासुदेवाख्यम, जो वासुदेव व्यूह, चतुर्व्यूह मध्ये वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध मध्ये जो वासुदेवाख्यम भनेको वासुदेवले प्रसिद्ध भएका जो व्यूह भइबक्सिन्छ, त्यस्ता वासुदेव रूपी व्यूहले अधिष्ठित भएको जो अधिष्ठाता देवता, जसका अधिष्ठाता देवता वासुदेव भइबक्सिन्छ, त्यस्तो त्यो चित्तम, त्यो चित्त अन्तःकरणलाई अर्थात अन्तःकरणको एउटा भेद विशेष भएको मन बुद्धि चित्त अहंकार नै अन्तःकरण चतुष्टय हुन्। त्यही अन्तःकरण मध्ये एउटा जुन चित्तको, अन्तःकरणको भेद भएको चित्तको अनुग्रह गर्नेवाला, मनलाई अनुग्रह गर्नेवाला, यत तत् जो मूल प्रकृतिको अपर पर्याय भएको, मूल प्रकृतिको पर्याय भएको जो अव्यक्त हो, जसलाई अव्यक्त भनिन्छ, तत् त्यही नै महदात्मकम, महत्तत्वको रूपले अवस्थित छ। यहाँ सम्झन पर्ने के भने वासुदेव अधिष्ठाता, चित्त अधिष्ठेय, अनुग्राह्य र अनुग्राहक लाई एउटै रूपमा यहाँ अनुसन्धान गरिएको छ। त्यो दुईटै त्यहाँ छन्।
त महत्तत्व नै चित्त होइन, महत्तत्वको कार्य हो चित्त। महत्तत्वको कार्य जो अहंकार हो, अहंकार को कार्य चित्त हो। महत्तत्व को कार्य अहंकार, अहंकार को कार्य चित्त। अनि भगवान माने जो व्यूह भगवान, व्यूह वासुदेव भगवान चित्त को अधिष्ठाता होइन, क्षेत्रज्ञ को, जीवात्मा को अधिष्ठाता हो। चित्त शब्दले केवल बुद्धि मात्र यहाँ बताइन्न। बुद्धि को अधिष्ठाता देवता को हो त बुद्धिर्गिराम पति भनेर अगाडि आउने हुनाले बुद्धि को अधिष्ठाता देवता वासुदेव होइन, बुद्धि को अधिष्ठाता देवता ब्रह्माजी हो। त्यो कुरा अगाडि बताउने हुनाले त यहाँ बताउन खोजेको अभिभूत तमस्क, तमस गुणलाई अभिभूत गरेर उद्भूत जो सत्व गुण हो, त्यस सत्व गुणलाई जो अव्यक्त छ, जो वासुदेवद्वारा अधिष्ठित छ, जो महत्तत्व रूपले परिणत छ, त्यसलाई यहाँ बताउन खोजेको हो। त्यस हुनाले जो अव्यक्त को अधिष्ठाता भगवान वासुदेव भइबक्सिन्छ, उनै अव्यक्तका अधिष्ठाता भगवान वासुदेव नै महत्तत्वका पनि अधिष्ठाता भइबक्सिन्छ। कतिपयले यहाँ आफ्नो सम्झने प्रक्रिया हुन्छ। अंतःकरण चतुष्टयको आविर्भाव, अंतःकरण चतुष्टयको उत्पत्ति वैकारिक अहंकार द्वारा हुन्छ। कतिपय सज्जनले अनुसन्धान गर्ने त त्यहाँ चित्तमा अधिष्ठेय, चित्तमा अधिष्ठाता रूपले रहेका वासुदेव उपास्य भइबक्सिन्छ। ती उपास्य वासुदेव को उपासक, आराधक, क्षेत्रज्ञ, चेतन छ। अहंकारमा संकर्षण भगवान उपास्य भइबक्सिन्छ। तिनका उपासक रुद्र उपासक अधिष्ठाता भइबक्सिन्छ। अहंकार का अधिष्ठाता रुद्र, त्यस अहंकारमा उपास्य रूपले भगवान संकर्षण भइबक्सिन्छ। रुद्र उपासक भइबक्सिन्छ, उपास्य संकर्षण। अनि बुद्धि मा ब्रह्मा त्यसका अधिष्ठाता भइबक्सिन्छ। बुद्धि मा जो प्रद्युम्न हुन् उपास्य रूपले विराजमान भइबक्सिन्छ, जसका उपासक ब्रह्माजी भइबक्सिन्छ। मनमा अनिरुद्ध उपास्य रूपले विराजमान भइबक्सिन्छ। मनका अधिष्ठाता देवता चन्द्रमा भइबक्सिन्छ। यस प्रकारले त्यस हुनाले यच्चित्तम तन्महदात्मकम भनेको वैकारिक अहंकारमा जो श्रेष्ठ महत्तत्व छ, त्यो महत्तत्वमय हो। चित्तम तन्महदात्मकम भनेर बताएको हो। अनि कतिपयले फेरि अधिभूत रूपले त्यसैको नाम महान अथवा महत्तत्व भनेर भन्दछन्। त्यसैलाई अध्यात्म रूपले चित्त भनिन्छ, त्यसैलाई उपास्य रूपले वासुदेव भनिन्छ।
उनैका अधिष्ठाता रूपले क्षेत्रज्ञ भनिन्छ, अवस्था विशेष हुन् भनेर कतिपयले अनुसन्धान गर्दछन्। माताश्री स्वच्छत्वम अभिकारित्वम शान्तत्वम इति चेतस वृत्तिभिर्लक्षणं प्रोक्तम यथापाम प्रकृति परा। तो अवस्था विशेषले एउटैको नाम भिन्न भिन्न भयो। सङ्लो जल र दमिलो जल भने जस्तै। हे आमा, स्वच्छत्वम अभिकारित्वम शान्तत्वम इति चेतसः वृत्तिभिः लक्षणं प्रोक्तम यथा अपाम परा प्रकृति। हे आमा, स्वच्छत्व हुनु, अधिकारित्व हुनु, शान्त हुनु, यिनी इति वृत्ति भी यिनी उनका वृत्तिहरूद्वारा चेतसः चित्त का लक्षण जो छन् बताइयो। चित्त एउटै चित्त नै स्वच्छ हुनु, अविकार हुनु, शान्त हुनु, यिनी जो गुण छन्। स्वच्छ भनेको निर्मल भएको हुनाले निर्मलत्वात् प्रकाशकम नामयम गीतामा बताए चाहिँ त्यस्तो भगवानको अनुभव गराउनलाई अनुग्रह गर्ने भएको स्वच्छत्व, अभिकारित्वम लय विक्षादि विकार आदिले रहित भएको, शान्तत्वम रजगुण तमगुणद्वारा अभिभूत नहुनु, यिनी यस्ता रूप भएका उसका वृत्तिद्वारा मनका क्रियाद्वारा चेतस त्यही मनको लक्षण भिन्न भिन्न प्रोक्तम बताइयो। जब स्वच्छता आदि गुणले युक्त हुन्छ मन त्यति बेला सत्वगुणको उत्तरोत्तर अभिवृद्धि हुन्छ। त्यस्तै कसरी त स्वच्छता आदिमा यहाँ बताइएको छ, स्वच्छत्वमा दृष्टान्त बताइएको छ। यथा अपाम भनेको जलको, परा प्रकृति भनेको जल माथि आकाशमा छोडेको जल स्वच्छ हुन्छ, सङ्लो हुन्छ, सेतो हुन्छ। त्यही जल प्रकृतिका गुणले कहीं नीलो जल भनिन्छ, कहीं सङ्लो जल भनिन्छ। त्यो भूमिका गुणद्वारा भूमि आदि संसर्ग हुनभन्दा पहिले माथि छर्केको जल फेन, तरंग, क्षार आदि विकारले रहित भएर निर्मल जल जो छ, भूमि आदि संसर्गभन्दा पहिले सर्र खन्याइएको जल, फेन, तरंग जो समुद्रमा पछि त्यही जल क्षार रूपमा रहन्छ। यी विकारले रहित भएको आकाशमा रहेको जल जो छ स्वच्छ, मधुर र शान्त हुन्छ। त्यही एउटा जल, त्यसको जलको स्वभाव हुन्छ। तर त्यही कालो धुलो हिलो जमिनमा गयो भने नीलो देखिन्छ, धमिलो देखिन्छ। कहीं जल सङ्लिए पनि त्यो तलको गुणद्वारा नीलो जस्तै काली गण्डकीको जल देखिन्छ, नीलो जल देखिन्छ। अरूमा अर्कै रूपले देखिन्छ, कहीं हरियो जस्तो जल देखिन्छ। त्यसो हुनाले त्यो भूमिको संसर्गद्वारा हो। त्यस्तै त्यो अव्यक्तका अवस्था विशेषले अनुग्रहित भएको मन नै चित्त हो। त्यसो हुनाले महत्तत्व अनुग्रहित चित्त अवस्था विशेषद्वारा यस प्रकारले जान्नु। त्यस्तो महत्तत्व जब विकार उन्मुख हुन्छ, कसो हुन्छ त? महत्तत्वदेखि विकार उन्मुख भएपछि त्यसदेखि अहंकार सृष्टि हुन्छ। महत्तत्वात् विकुर्वाणात् भगवद् वीर्य सम्भवात्
क्रिया शक्ति अहंकार त्रिविधा समपद्यत। हे माताश्री, सृष्टिको प्रकरण द्वितीय स्कन्धमा पनि आयो, तृतीय स्कन्धमा पनि विदुरजीले मैत्रेयजीलाई सोधेपछि मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सियो। यहाँ पनि त्यही आउँछ। यो सृष्टि प्रक्रिया महत्त्वपूर्ण भएको हुनाले पुनरुक्तिष्ठु दार्ढ्याय, त्यो महत्त्वपूर्ण विषय सम्बन्ध ज्ञानलाई धरो बनाउनको लागि गरिएको। तर व्यक्तिहरूले त्यही बाहिर बाहिर मात्रै जहाँ सृष्टिको कथा लगेर नारायणलाई टुङ्ग्याउने हो, तर त्यो नसोचेर यतै यतै अल्मलिएर धेरै रहन्छन्। भगवद वीर्य सम्भवात दुईटा पाठ छन्, अथवा भगवद वीर्य चोदितात। भगवद वीर्य चोदितात विकुर्वाणात् महत्तत्वात् क्रियाशक्तिः त्रिविधः अहंकारः समपद्यत। हे माताश्री, भगवत वीर्य सम्भवात, भगवानको संकल्पले युक्त भएर, अर्थात् चोदितात भयो भने भगवानको संकल्पले च्युत प्रेरणे प्रेरित भएर, भगवानको संकल्पले प्रकट भएर, भगवानको संकल्प निमित्त भएर प्रकट हुने भएको विकुर्वाणात्, विकार अवस्थामा पुग्न लागेको, विकार अवस्थामा पुग्दै गरेको, महत्तत्वात्, विकार उन्मुख भएको महत्त्वदेखि क्रियाशक्ति, क्रियामा शक्ति जसदेखि हुन्छ, अर्थात् क्रियाशक्ति भनेको ज्ञान शक्ति, त्यस्तो ज्ञान द्रव्य शक्तिले युक्त भएको त्रिविधा, तीन प्रकारको अहंकार समपद्यत, अहंकार प्रकट भयो। सृष्टिका प्रारम्भमा पनि जब संसार हामीले जमिनमा छरेको बिउ हुन्छ, त्यो बिउ पनि ढाडिन्छ, ढाडिएपछि त्यहाँबाट अंकुरित हुन्छ, पोटो फुट्छ, अंकुरित हुन्छ, अंकुरित भएपछि त्यो माटोलाई फोरेर बाहिर निक्लेको जो पहेँलो पहेँलो त्यो हुन्छ, त्यस प्राय धेरै जसो तीनटा दल भएर त्रिदल भएर निक्लन्छ। त्यसो हुनाले त्यस्तै चाहिँ क्षुब्ध भएकी प्रकृतिदेखि भगवानको संकल्पद्वारा महत्त्व, हिरणमय महत्त्व प्रकट हुन्छ, अनि त्यो विकार उन्मुख भएको त्यो महत्त्वदेखि तीन प्रकारको अहंकार प्रकट हुन्छ। त्रिविधा समपद्यता, तीन प्रकारको अहंकार, सत्व रजतम, तीन प्रकार, तीन दल युक्त भएको के अरे अहंकार प्रकट हुन्छ। त्यही अगाडि त्यसलाई विस्तार गरी बक्सिन्छ। वैकारिकस्तैजसश्च तामसश्च यतो भवः मनसश्चेन्द्रियाणां च भूतानां महतामपि। यामा कसरी तीन प्रकारको हुन्छ? वैकारिकः तैजस तामसश्चेति यतः मनस इन्द्रियाणां च महतां भूतानामपि। भूतानामपि च भवः। हे माता, वैकारिक भनेको सात्विक, तैजस भनेको राजस, तामसश्च इति भनेको तामस, तमोगुण। इनका भेदले जो यतः तीन प्रकारको जुन अहंकार देखि, वैकारिक तैजस तामसश्च यिनी भेदले युक्त भएको यतः जुन त्रिविधा अहंकार देखि, तीन प्रकारको अहंकार देखि कसको उत्पत्ति भयो त? मनस, मनको, इन्द्रियाणाम, इंद्रियको र महताम भूतानाम, महान भूत माने महाभूतहरू, महताम भूतानाम अपि भनेको पंचमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यिनीहरूको पनि। अनि अपि शब्दले अर्थात् शब्द स्पर्श रूप रसगन्ध यिनको पनि भवः भनेको सम्भव भयो, उत्पत्ति भयो, उत्पत्ति हुन्छ। सहस्र शिरसं साक्षात् यमनन्तं प्रचक्षते संकर्षणाख्यं पुरुषं भूत सूक्ष्मेन भूतेन्द्रिय मनोमयम्। अब त्यो अहंकारमा अधिष्ठाता उपास्य व्यूहको स्वरूप पनि यहाँ बताइबक्सिन्छ। सहस्र शिरसं साक्षात् यम अनंतम संकर्षणाख्यम पुरुषम
भूतेन्द्रिय मनोमयम इति प्रचक्षते। यामा साक्षात यम जुन भगवानलाई साक्षात सहस्र शिरसम सहस्र फणा भएका सहस्र शिरेखा पुरुष भनेर अनि अनन्तम जसलाई अनन्त शब्दले कहिन्छ शेष अनन्त संकर्षणाख्यम संकर्षण नामक व्यूह जो पुरुषम जो परम पुरुष के स्वरूप हो भूतेन्द्रिय मनोमयम जो भूत इंद्रिय मन का जो कारण भइबक्सिन्छ जसलाई यम भनेको जसलाई अहंकारका अधिष्ठाता भनेर प्रत्यक्षते भनिन्छ। जुन अहंकारका अधिष्ठाता संकर्षण भगवान देखि नै एकादश रुद्र प्रकट भइबक्सिन्छ त्रिलोकको संहार गर्ने इच्छा हुँदा। त्यस्ता संकर्षण भगवान इनका उपास्य व्यूह भइबक्सिन्छ। अहंकार का अधिष्ठाता देवता कर्तृत्वम कर्णत्वम च कार्यत्वम चेति लक्षणम शांत घोर विमूढ़त्वम इति वा स्याद अहंकृते। अहंकार का अवस्था विशेष बताइबक्सिन्छ। अहंकारलाई कसरी चिन्ने तिनको लक्षण बताइबक्सिन्छ। आमा कर्तृत्वम कर्णत्वम कार्यत्वम च इति अहंकृते लक्षणम स्यात् शांत घोर विमूढ़त्वम बा शांत घोर विमूढ़त्वम बा अहंकृतेर लक्षणम स्यात्। यामा कर्तृत्वम भनेको कर्तृत्व को अभिमान अर्थात आत्मामा आउनु जानु इनको आश्रय म हुँ भन्ने जो अहंकार छ त्यस्तो अहंकार जब मनमा आउँछ त्यस्तो अहंकारले युक्त भएको अहंकारानुगृहित मन जो कर्तृत्वम त्यही नै कर्णत्वम माने इन्द्रियले युक्त भएको कार्यत्वम भनेको देहले युक्त भएको। यस प्रकारले इति भनेको यस प्रकारले अहंकृते भनेको अहंकारको लक्षणम स्यात् लक्षण हुन्छ। त्यो अहंकारको लक्षण हो। म कर्ता हुँ आउने जाने मैले काम गर्दछु मैले जान्दछु ज्ञानेन्द्रिय कर्मेन्द्रिय भएर कार्यत्वम त्यो काम गर्ने त्यसको आश्रय भएको देह इत्यादि यो सबै जो हो त्यो के हो त इति अहंकृतेर लक्षणम यो अहंकारको लक्षण हो। अहंकृतेर लक्षणम स्यात् जो शांत घोर विमूढ़त्वम जो शांत भनेको प्रकाश स्वरूप हुन्छ त्यही सत्वगुण प्रचुर हुँदा अनि घोरत्वम रजोगुण प्रचुर हुँदा घोर हुन्छ अनि विमूढ़त्वम तामसले विभूत हुँदा विमूढ़ हुन्छ। यो अहंकारको लक्षण हो। शांत घोर विमूढ़ यो अहंकारको लक्षण हो। सत्व गुण सात्विक अहंकार राजस अहंकार तामस अहंकार। अब यही राख्ने हो कि वैकारिकादि कुर्वाणान मनस्तत्व मजायत सक्न पाएनुहुन्छ छैन। संकल्प विकल्प ठुलो छ। वैकारिकादि कुर्वाणान मनस्तत्व मजायत संकल्प विकल्पाभ्याम वर्तते काम संभव। यामा विकुर्वाणात वैकारिकात मनस्तत्व अजायत यत् संकल्प विकल्पाभ्याम काम संभव वर्तते। विकुर्वाणात माने विकार को लागि उन्मुख भएको वैकारिकात सात्विक अहंकार देखि वैकारिकात भनेको सात्विक अहंकार देखि मनस्तत्व मन जो हो त्यो प्रकट भयो अजायत। यत जो मन संकल्प विकल्पाभ्याम वर्तते कस्तो मन त यत मन जो मन संकल्प विकल्पाभ्याम संकल्प र विकल्प द्वारा रहन्छ। अर्थात संकल्प भनेको देहाभिमान देहसँग आत्माको
अपृथक भावले अहंकार गरेर चिन्तन गर्नु, यो संकल्प भयो। विकल्प भनेको फेरि विविध विषयको चिन्तन। यस प्रकारले कसरी हुन्छ त, जब अन्तःकरणमा राजस अहंकार राजस अहंकारद्वारा, अन्तःकरणमा राजस अहंकारद्वारा संकल्प विकल्प हुन्छन्। त्यति बेला त्यसलाई अन्तःकरण मन भएर सम्झिन्छ। अनि वर्तते काम सम्भव, जब काम सम्भव, काम भनेको प्रद्युम्न, उनको सम्भव हुन्छ, त्यसलाई त्यो मन प्रद्युम्नको विभूति भनेर जान्न पर्दछ। यो भनाइको अभिप्राय अगाडि स्पष्ट गरी बक्सिन्छ। सात्विक अहंकारका अधिष्ठाता प्रद्युम्न, तामसा अहंकारका अधिष्ठाता शंकरसँग भगवान भइबक्सिन्छ। त्यही अगाडि गएर फेरि चित्तका अधिष्ठाता देवता अनिरुद्ध भइबक्सिन्छ। यद विदुर हेनुरुद्धाख्यम ऋषिगणमधीश्वरम शारदेन्द्रिय वरश्यामम समराध्यम योगी शनै। ऋषिकाणाम इंद्रियाणाम ऋषिकाणाम अधीश्वरम शारदेन्द्रिय वरश्यामम योगी भी शनै सम्राध्यम यत अनिरुद्धाख्यम विदुः। तयसा अहंकार को अधिष्ठाता यहाँ बताइबक्सिन्छ। ऋषिकाणाम भनेको इन्द्रियहरूको, अधीश्वरम भनेको अधिष्ठाता। कस्ता भइबक्सिन्छ? शारदेन्द्रिय वरश्यामम, शरदकालीन जो कमल हो, इन्दीवर भनेको नील कमल। ऐन्दीवरी क्वचिदपि क्वचनाथ हैमी चान्द्रातपि क्वचिदपि क्वचनारविन्दी भनेर कुरे स्वामीजीले भने चाहिँ त शारदेन्द्रिय वरश्यामम, शरदकालीन नील कमल जस्तो श्याम वर्ण भइबक्सेका, अर्थात निर्मल प्रकृति का गुणले रहित भइबक्सेका, जो भगवान योगी भी शनै सम्राध्यम, योगीहरूद्वारा, ऋषिहरूद्वारा एकाग्र मनद्वारा, एकाग्र भएर शनै भनेको राम्रोसँग आराधनीय जो भइबक्सिन्छ, त्यस्ता यद विदुर हेनिरुद्धाख्यम, जसलाई वास्तवमा ही निश्चय नै अनिरुद्धाख्यम, अनिरुद्ध व्यूह भनेर वेद वेदान्त जान्ने ज्ञानी महात्माहरूले जानी बक्सिन्छ, अनुसन्धान गरी बक्सिन्छ, त्यस्ता अनिरुद्ध भगवान भइबक्सिन्छ। आज यही नै राखौँ, भोलिबाट 23 गरौँला। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।